14 वर्ष काठमाडौँ बसेँ। घरबेटीले माथि पिसाब फेरेर आरीमा एकजना वकिलको श्रीमती आउनु भएको थियो, एकजना पूर्व मन्त्रीको श्रीमती आउनु भएको थियो। बाहिर उभिनु भयो, मेरो घर थिएन, अर्काको घरमा बस्ने। माथिबाट पिसाब छर्र पारेछन् टाउकामा सबै। आछि कस्तो भन्यो, हेर्नुहोस् मैले त पीडा खोज्दा आए मान्छे, हजुर गाडीमा डरलाग्दो मान्छे दारीजुङ्गा पारेका, एउटा इन्डियन मान्छे, अरू 2-4 जना त्यतैका। अनि मैले यस्तो हो भनेको, त्यो त हो, तपाईँले 2 जना मान्छे मारिया हो? आम्मै हो त नि हौ यार, सबै कुरो पुग्दो रहेछ। अनि राजा ज्ञानेन्द्र किन आउँछ भन्यौ तिमीले, यो प्रमाण देऊ भने छोडी तपाईँ केटालाई चेक गर्नुहोस् भने चेक गर्न मानेन। हजुर हामी फलानु ठाउँबाट आएको, खाना खाएर आउँछौँ है भन्नु भएको। 3 घन्टा आएन, पुलिस बोलाएर बसे 3-4 घन्टा समातेर लान्छौँ भने मैले त्यसलाई दिइनँ। त्यसले म तमाम 300 देखि 400 हात हेर्थेँ म 70 साल 68 साल अगाडि। यो दाइले पनि 65 सालमा त पत्रिकै देख्नु भएको रहेछ। त्यो बेला युट्युबर थिएन। आज युट्युबरले देखेर म भर्खर झिलिक्क मिलिक्क राष्ट्रपतिसँग टिको लाउँदा, राजा ज्ञानेन्द्रसँग टिको लाउँदा, माधव नेपालसँग टिको लाउँदा म नेकपा हुने, म राष्ट्रपतिसँग लाउँदा नेकपा एमाले हुने। जे भन्नु त्यही भन्ने, झोला जसको मैले के कसको झोला बोकेको छु। यसमा छिटै चाँडै ठुलो पूर्ण रूपमा परिवर्तन हुँदैछ है मुलुकमा। हो, समाजवाद आउँछ। माताजी राजा आउने हुनुहुन्छ, अब समाजवाद आउँछ। माताले बोलेर हुने होइन, खोले खोला जाला। तर समय परिस्थितिले देखाएको छ 91% हिन्दू हो। दाजुले बुद्ध जन्मेको देश भन्नुभयो भने नि दाइ 1 लाखले हेऱ्यो भने म 3 करोड कि प्रिय म भन्दिनँ। बुझ्नुभयो नि कुरो। मलाई लाग्यो चाइनिज हो भने जस्तै तपाईलाई कुट्यो मलाई होइन। त्यहाँ बेसो कहाँबाट कस्तो कुरो, तिमी आचार्य होइन भाइ। अब हेर पत्रकार भाइ, यो साह्रै मलाई रिस उठ्यो है फेरि। अनि मैले किन दडिया दाइ भएको हुनाले समाजसेवा, भोलि उहाँले यो देशको एक किसिमको हिरो पनि हो। अन्तर्वार्ताकै मन्त्री बन्ने योग छ होइन, मन्त्रीको कुरा नजोडौँ, हुनुहोस्, त्यो मेरो कृपा छ। तपाईँ पूर्व मेचीदेखि पश्चिम महाकाली हिँड्ने हो अरे, अनि साँच्ची उहाँ चाहिँ को त चिनिएन। तपाईँको हजुरबा हो कि क्या हो भन्न बेर लगाउँदैनन्। तर तपाईँलाई चाहिँ म्याक्सिममले चिन्छन् भन्नुहुन्थ्यो। उहाँ आवश्यकभन्दा ज्यादा दयालु हुनुहुन्छ। यो स्वार्थी जमानामा उहाँलाई त्यसको कारण उहाँको सेन्टिमेन्टमाथि खेल्न सक्छन्। मेरो र उहाँको एउटा समान कमजोरी छ, त्यसलाई मैले त सच्याउँछु, उहाँले के गर्नुहुन्छ। माताजी प्रश्नको उत्तर दिनुहोस्। उहाँले ठिकै भन्नुभयो। अब पनि उपस्थित भएका छौँ र विशेष गरी आज हामी यहाँले अत्यन्तै धेरै मन पराइदिनु भएको 2 व्यक्तिहरू, सविता सरू आचार्य माताजी अनि पुण्य गौतम, जो सामाजिक अभियन्ता र नेकपाका नेता हुनुहुन्छ। उहाँ चाहिँ हिजो कुलमान घिसिङको पुननियुक्तिका लागि जोरदार बुलन्द आवाजसहित माइतीघर मण्डलामा लट्ठी खाएपछि, घाइते भएपछि माताजीकोमा फुक्नका लागि भनेर आउनुभएको छ। आज यसै अवसरमा हामीले फेला पारेका छौँ। छोटो मिठो संक्षिप्तमा कुराकानी गर्ने अनुमति चाहन्छु। वेलकम छ 2जनालाई, स्वागत छ। धन्यवाद। नमस्कार है सम्पूर्णलाई। आराम हुनुहुन्छ माताजी? ठिकै छ भाइ। पत्रकार आउने डेली, अब भक्तजनलाई टाइम दिने हो कि युट्युबर भाइहरू दाइहरूलाई दिने हो कि 2 मिनट भन्नुहुन्छ, 10-20 मिनट आधी घन्टा खानुहुन्छ, अप्ठ्यारो भएन? यहाँ गाह्रो भयो, गाह्रै छ। पुण्यजी स्वागत छ, के छ, आराम हुनुहुन्छ? स्वागतको जवाफ मैले धन्यवादमा अघि दिइसकेँ। आराम अलि छैन, बिराम छु, तर स्वास्थ्य लाभ हुँदैछ। भनेपछि ठुलै घाइते हुनुभएछ, माताजीकोमा धाउनु पर्ने अवस्था आयो यहाँलाई? होइन, अब मैले उहाँलाई धन्वन्तरिनी ठानेर अथवा सुमन्तरकी बाचा गरिदिनुहुन्छ भनेर होइन। उहाँ एउटा खुल्ला हृदय भएको मेरो बहिनी तुल्य हुनुहुन्छ र माताजी पनि। भविष्यवाणी यहाँ आउँदाखेरि एउटा अर्कै किसिमको आनन्द प्राप्त हुन्छ। उहाँको हातले बनाएको चिया कहिल्यै भुल्न सकिँदैन, त्यसकारण आयो। भनेपछि अब अलिकति प्रश्न गरेँ, माताजीलाई पनि त्यसको डिबेट गर्नको लागि अनुरोध गर्छु म। विशेष गरी माइतीघर मण्डलमा जाने, दिनानुदिन ढुङ्गा हान्ने उद्देश्य के हो? एउटा पार्टीको लिडरसिप बन्नको लागि हो पुण्यजी? आरोप छ तपाईँलाई कसैको पैसा खाएर ढुङ्गा हान्न गयो पुण्य गौतम भन्नेसम्मको आरोपहरू आएका छन्। तपाईँले यदि कमेन्ट हेर्नु भने त्यो पाउनु पनि हुन्छ। हामीले तपाईँलाई चिन्ता त्यस्तो गर्नु होला जस्तो त लाग्दैन, तर कता कता स्वार्थ छ भन्छन् नि जनताले। के हो प्रश्न लाग्नुहोस्। अब मैले त्यो पैसा थुपारेर कहाँ चाहिँ कुनै सिसाको महल बनाएँ, कुन गाडी चोडेँ? होइन, आरोप छ तपाईँलाई, आरोप छ नि। आरोप त मलाई, किनभने अभियन्ताहरू 4 जना अभियन्ता 4तिर फर्केर आन्दोलन गर्न थाले। एउटा अभियन्ताले अर्को अभियन्ताको आरोप त मलाई पुण्य गौतम रातभरि नसुतिकन पढ्छ भन्ने छ। आरोप त मलाई
के पनि छ भने पुण्य गौतमलाई 1 रुपैयाँको पनि लोभ छैन एजुकेटेड मान्छे हो तपाईँ पक्कै। अब मलाई अर्को के पनि छ भने यसलाई धन सम्पत्ति चाहिँदै नचाहिने, पैसा चाहिँदैन मान्छेलाई भन्ने पनि छ। आरोप त मलाई के छ भने यो जमानामा पनि जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाजा भाङ केही नखाने, अड बिहान अल भएन, हाँसको थानमा बकुल्लो भएन भन्ने पनि छ। आरोप त मलाई के छ भने 2 खुट्टे 11 नम्बरको गाडीले हिँड्छस्, एउटा बाइक पनि किन्दैनस् भन्ने पनि छ। पक्कै पनि तपाईलाई त्यसकारण ढुङ्गा हान्ने जहाँसम्म सवाल हो त्यहाँ गएर कसैले ढुङ्गा हानेको छैन। पुण्यजी तपाईँलाई कसरी चिन्छन् भन्ने कुरा पक्कै पनि तपाईँले कमेन्ट्स हेर्नुभएको छ। पोजिटिभ दर्शक अनि नेगेटिभ दर्शक गन्ने हो भने तपाईँले आधा आधी पाउनु भएको पनि छ। राम्रा पक्षहरू पनि छन्। बाढी पीडितका लागि, पहिरो पीडितका लागि गएर सिन्धुपाल्चोकसम्म गएर हुलाकीको काम गर्दै पैसा सहयोग गर्नुहुन्छ। धेरै राम्रा कुराहरू पनि छन्। कतिपय कुराहरू अनावश्यक लोग्ने सक्नेको झगडामा, घर झगडामा अझै घाउमा चाहिँ आगमन चाहिँ घिउ थपिदिने काम पनि गर्नुभएको छ भन्ने आरोप छ। त्यतातिर पनि अहिले जाउँला। माताजीको पुण्य गौतमलाई हेर्ने दृष्टिकोण यो त मसँग छैन। अर्को कुरो त्यस्तो उसमा तपाईँहरूकै बाइकमा राखेर लगिन्छु, कहाँ लगिन्छु थाहा हुँदैन, उत्रिएपछि थाहा हुन्छ म यहाँ आएको रहेछु। अब केही सल्टाइदिनु पर्यो, यो कुरा भनिदिनु पर्यो भनेपछि म दयालु। डिसिजन त तपाईँकै हो, डिसिजन त तपाईँकै हातमा हुन्छ। डिसिजन भन्नाले कतिपय कुरा सामाजिक परिबन्ध पनि हुन्छ। ओके भाइ। माताजी पुण्य गौतमलाई हेर्ने हजुरको दृष्टिकोण कस्तो हो, कसरी चिन्नुहुन्छ पुण्य गौतम? दृष्टिकोण चाहिँ 2-4 वर्षै भयो। उहाँले पहिला 8-10 वर्ष भएछ। कति वर्षको उहाँले अहिले भन्नु होला चिन्नु भएको, देख्नु भएको? 65-66 उहाँले त्यतिखेरदेखि पत्र पत्रिका रेडियो हुँदै सुन्नु भएको रहेछ। हजुर। र मैले पुण्य गौतमलाई चिन्नु पर्दाखेरि एक पढे लेखेका, हर क्षेत्रमा हर विधामा पर्फेक्ट र सामाजिक सबैतिर बेस्ट। यति पढेको मान्छे सायदै यस्तो कर्म नगर्न पर्ने हो। पढेको मान्छे राजदूत हुनुपर्ने कि डाक्टर हुनुपर्ने कि चाहिँ हुनुपर्ने। तर कतिपय केही कुरा मैले दाइलाई सल्लाह दिएको छु, त्यो कुरा किन मिडियामा बोल्नु? चित्त बुझेको छैन नि है केही कुरा? होइन, 1-2वटा केही कुराहरू दाइले आज सुधार्ने मौका दिनुहोस्। जस्तै अब श्रीमान श्रीमतीकै झगडाको बारेमा दाइ बिचरा सिम्पल तरिकाले जानु भएको छ। के हो, भोलि आक्रमण पनि हुन सक्छ। यसमा दाजुले अलिकति विचार पुर्याउनु पर्छ। अरू कुरा सबै राम्रो छ। भनेपछि पुण्यजी जे मैले सोधेको थिएँ डिसिजन त तपाईँकै हातमा छ। फोनमा पनि मैले उहाँलाई भन्नुहोस् के हो कुरा? हैन, अब त्यो उहिलेको कुरा खोलिसके त्यस्तो अब बोल्नुहुन्न तपाईँ, पनि छैन। अब बोल्नुहुन्न तपाईँ त्यसरी? तपाईहरुले नलगे, तपाईहरुले नभनेको बोल्दिन। लग्ने त कुरै भएन नि, तपाईँ जाने नजाने तपाईहरुले भनेको छ, तपाई भनेको छ हैन। अर्को कुरा म तपाईलाई भन्छु, कसैले मलाई कुनै विधामा बिग्रिएको देख्ला, मैले सप्रेको देख्ला, अथवा म मानौँ ल नियत सफा हुँदा हुँदै काहीँ भुलचुक भयो अरे के बिग्रिन्छ? आकाशै खस्दैन, धरती नै फाट्दैन, भूकम्पै आउँदैन, सुनामी नै आउँदैन, तुफानै आउँदैन। माताजी अब सपना चाहिँ धेरैले बोक्छन् ठुला ठुला। अस्ति योगेश भट्टराईजीको अन्तर्वार्ता हेरेको थिएँ, सडकमा ढुङ्गा हानेर म मन्त्री भएको भन्ने एउटा स्पिच। त्यो भन्दाखेरि त अहिले यो जुन हिसाबको रणसङ्ग्राम भएको छ, रणभूमि टाइपको बनाइएको छ, हुन त एउटा सच्चा देशभक्त चाहिँ कुलमान घिसिङज्यू जसले चाहिँ अहिले तपाईँ हामी यसरी कुरा गर्ने मौकै मिल्थेन उहाँ नभएको भए, किनभने हामी 18 घण्टा लोड सेडिङ भोगिरहेको हुन्थ्यौँ होइन। उहाँलाई बचाउनको लागि, उहाँलाई पुनर्नियुक्ति गर्नको लागि उहाँको दबाब त ठिक थियो, तर कहीँ कतै त्यो योगेश भट्टराईले भनेको कुराहरू यहाँ लागु हुन्छन् कि क्या हो, के लाग्छ तपाईँलाई? ढुङ्गा हानेर भन्नुभयो। उहाँको धेरै अभिव्यक्तिहरू एउटा मन्त्री भइसकेपछि बोल्ने ती भाषाहरू, ती जनतामाथि लगाएका ती आरोपहरू मेरो मनले सहन सकेन। मैले 2-4 जनालाई सेयर पनि गरेँ यस्तो कुराकानी हो भनेर। भने विदेशमा पैसा हुनेले तिर्छ त भन्नुभयो उहाँले। गरिब दुखी अहिले क्वारेन्टाइनमा बसेको छ, 85 देखि 95 हजार तिरेको छ। सधैँ 45,000 टिकट काटेर आउने, ठुल्ठुलालाई भाइ नै भनेर बोल्नु भित्रबाट आयो। हामी हेराउन आएको, ए बस्नुहोस् है, पालो आएको छैन। 87-88 नम्बर कतिमा मात्रै पालो आउला। यहाँ त ग्रुपको त्यो एकजनाले परिवार लिएर आउँछ, बोकेर आउँछ, भाइ यस्तै छ। त्यही हो कुरो। 87-88 यस्तै थियो। मेरा 2 जना फोन उठाउने हुनुहुन्थ्यो, एकजना लेडिज एकजना पुरुष, मिलाउनु। एकछिन पक्नु, ढोका त म किन ढोका खोल्दैछ के? ढोका खोलिसकेको छ त, बाहिर मान्छे छन्, ती खुलिरहेको छ। गेटु गाडी आएपछि खोल्नु, घन्टी बज्यो। अनि हामीलाई हतार छ, हामीहरू विद्यार्थी हौँ, हाम्रो हेर्ने कि नहेर्ने? बडो अचम्मको कुरा गर्नुहुन्छ। कुन चाहिँ मन्त्रीले पठाएको तपाईँलाई? कहाँ हो के नेकपावादी हो कि क्या पो भनिहालेछु। अब के अहिले यहीँ हुनुहुन्छ उहाँ? म त हिन्दू धर्म बचाउनु पर्छ, हाम्रो सुरक्षित भएन। जहाँ संस्कार धर्म रहन्छ
त्यहाँ मानिसहरू रहन्छन् भनेर बोल्ने मान्छे हो है भाइ एसएलसी नेताहरू है आई कन्ट्याक्ट गरौँ भने मैले तपाईँलाई होइन उनीहरूलाई अनि तपाईँ पनि हेर्नुहोस् जबरजस्ती इन्टरभ्यू सुन्नु मुख चाहिँ हाई हाई गरेको छ यो भाइले अब त्यस्तो तरिकाले यो युट्युब चल्छ होला अलिकति एक्साइटेड हुनुपर्छ पुर्याइसक्यो अनि त्यहाँबाट ल ठिकै छ नि त हतार छ हामी त सामान ल्याउन पनि भ्याउँदिनौँ भन्छ बाबा पेन्ट त्यस्तै लागेको छ माथि लुगा त्यस्तै छ सिक्री डर लाग्दो छ विदेशबाट त आउनुभएको होइन नि भनी गाई सिधै नर्मलै कुरा गर्ने हो भने हेर्नु है हो अनि होइन भन्छ झर्किन्छ फेरि होइन तपाईँहरू आउनुहोस् ल भाइ ध्यानपूर्वक सुनेको उहाँले ध्यान दिनुभएको ध्यान गरेर माताकोमा आएपछि ध्यानै हो नि त स्पेसल अनि ल आऊ भाइ भने सामान त ल्याएको रहेन रहेछ चामल अबिर तेल तिल कालो तिल कपुर सबै चिज फुल चाहिन्छ ऊ त्यहाँ दुगो फुल किन्नु पर्दैन खर्च नगर्नु जानु 150 200-300 कति सामान पर्छ जानु लिएर आउनुहोस् मेरो पसल छैन जानुहोस् उता भने सक्दिनँ त्यस्तै यार भन्ने शब्द बोले अलि बोली सुधार्नुहोस् है संस्कार सिक्नु भएन घरमा हामी त विज्ञान पढेका हौँ हामी वैज्ञानिक हामीलाई संस्कार सिक्नु छैन मेरो हेर्ने कि नहेर्ने मिल्छ कि मिल्दैन पो भन्छ त फेरि ए भाइ आऊ भने त्यहाँभित्र गएर म बसेँ कुर्सीमा अनि बसेर पर्स निकाल 5 रुपियाँ पठाएको 5 रुपियाँ अरे बाबा कसले पठाएको तपाईँलाई पर्स हेर्नुहोस् त अब 5 रुपियाँ राखे पनि हेरिदिनु त पर्यो सबै हेर्ने ठ्याकठ्याकी भनिदिएँ 10 11 12वटा कुरा अर्कोले यसो यसो गर्दैछ खोज्दैछ म पनि आँखा हेर्दैछु जस्तो कि यसको मात्रै आँखा हुँदैन मेरो सबै पछाडि पनि देख्छु अदृश्य शक्ति भनेको यही चौतर्फी आँखा छ के तपाईँहरूलाई यो अनौठो कुरा मैले आज सेयर गरेँ मेरो यहाँ हेराएर गएर त्यहाँ पर कुरा काट्छन् म टेलिफोन त्यसैलाई गरेर आइज तुरुन्त तैँले अघि त्यहाँ के कुरा काटिस् तेरो पैसा फिर्ता लैछ ठ्याक्कै भन्दिनुहुन्छ तुरुन्तै त अनि अब दूषित उहाँले पनि त्यो त बुझ्नु भएको होला सुन्नु पनि भएको होला कमेन्टतिर नहेर्नुहोस् कमेन्ट गर्ने मेरोमा आएका छन् यो कमेन्ट गर्नेले उसलाई भेटेका छन् पुण्य गौतम दाइलाई कमेन्ट गर्नेले याद गरेका छन् हिजो अस्ति 5000 किताब पढेँ भनेर हेर्दा भगवान् भयो पुण्य गौतम अहिले कसैको एक दुईवटा काम गर्दा हावा हुन्छ त्यस कारणले गर्दा कहिले राम्रो तिनैले कहिले नराम्रो यिनैले त्यस कारणले म विश्वास गर्दिनँ कमेन्ट होइन मान्य जीवहरूले माननीय सम्माननीय माननीयहरू हाननीयहरूको सबैको सपोर्ट छ माया छ प्रेम छ विश्वास दिलाएको छु मैले पक्नु एकछिन अनि त्यहाँबाट हेरिसकेँ हेरेँ दुईटाको हेरेँ पापासै राख्यो अनि पर्समा त 5-7 हजार देखिराखेको छु यतापट्टि चाहिँ 5 रहेछ त्यो 5-7 हजार राखेन अब ठिकै छ भन्ठाने अर्को मान्छे होइन अति नै भयो हो भाइ घाँटीमा सिक्री लाउनु भएको छ सामान केही छैन सिआइडी जस्तो तरिकाले आउनुभयो नि म प्रहरी बोलाऊ यसरी नै भने मैले म फोन गरिहाल्छु है डिएसपीलाई फोन गरिहालेँ मैले चक्रपथ हेर्नु के गरौँ भने मैले यसरी नै त्यसो भनिसकेपछि उहाँहरूले चाहिँ के भन्नुभयो भने माता हजुरलाई चेक गर्न आएको थियौँ होइन चेक गर्न आएको थियौँ हामी अचम्मै लाग्यो भन्यो एउटाले 200 कि 150 राखो ती 5-7 जना त्यो ग्याङको हेरेर पठाएँ कमेन्ट गरेछ माता त भगवान् हो म चेक गर्न गएको थिएँ म साइन्सको विद्यार्थी म पिएचडी डक्टर होल्डर तर माताले भित्र गोजीभित्र भएको पैसा कति हजार छ भनेर पनि देखिन् पर्स निकाल भाइ तिम्रो भनेको त 5-7 हजार त त्यसैकामा पो रहेछ यस्तो स्थिति छ भनिसकेपछि यो कुरा अनौठो अब अर्को कुरामा पुण्य दाइले भन्नुभयो अय्या मरे भन्दै आउँछन् के भयो आमा नमस्कार है हेर्नु न नाटक पो गरेर आएका हुँदो रहेछन् अनि तिनीहरूलाई नै पैसा मैले दिएर पठाउनु पर्छ पुण्य दाइले त्यही देख्नु भएको थियो त्यही सुन्नु भएको थियो भन्नुभयो म दानी धेरै भएर आज यस्तो भएको छु अन्धारको देशमा ऐना बेच्ने अनि दिनभरि प्रुफ गरौँ न माताजी जसरी तपाईले ती 5 जना 6 जना डरलाग्दा मान्छेहरू जब तपाईको घरमा पसे जब पसे 66 सालमा ढुङ्गापुरा माओवादीहरू खाओवादीहरूले हेर्नुहोस् यो मलाई त पत्रकार मिडिया दुनियाँले युएनको गाडीले जोगाएको म राज संस्था नफर्के मुलुक बन्दैन भन्ने भविष्यवाणी ठोक्का गर्ने हुनाले आज मैले यो पीडा पाएको छु र यस्ता दबाब त कति हो कति एउटा रेकर्ड त राखेको छु पुण्य गौतम भन्दा अलि लाउडली भाषाको स्वरको मान्छेले फोन गरेछ म नेकपाको नेता हुँ तँलाई 2-4 दिनमै सिध्याउँछु भन्दा आज पुण्य गौतम खुइ आउँदा के हो कसो हो भन्ने पो रागी पो गयो त हो गीता तर गणतन्त्रवादी र समाजवादी मानवतावादी कसैको पनि हिंसा गर्नु हुँदैन भन्ने पक्ष त्यस्तो त होइन एकछिन तर्सी नेकपाका नेता खुरुखुरु ट्याङ बोकेर 2-4 जना केटासँग आउँदा डराउनु परेन पत्रकार रहेछन् 2-4 दिन अगाडि फेरि धम्की आएको छ सण्ड त होइनन् अचम्म ती भाइ अहिले छैन नि ऊ एकजना चाहिँ उति हुनुहुन्छ यसो ए मार्क्स लगाएको छ फेरि
अहिले नेपाल सरकारले फेरि मास्कलाई कोरोना भनिदिएछ गफ हेर्नु यो गफ के हो पनि यो मास्क लाउँदा त हेर्दा पनि डरमर्दो मान्छे यो त विश्वव्यापी ट्रेन्ड हो अनि त यो त जैविक हतियार हो नि दाजु पहिल्यै यहाँ त पूर्व आइजिबीलाई मैले फोनमा कुराकानी गरेँ एसएसपी सबै अब यो कुरो भ्रममा नपरौँ होइन यो कोरोनाको र म त्यसमा मात्रै दुखी भइन घर किनेर भर्खर बस्दै थिएँ 14 वर्ष काठमाडौँ बसेँ घरबेटीले माथि पिसाब फेरेर आरीमा एकजना वकिलको श्रीमती आउनु भएको थियो एकजना पूर्व मन्त्रीको श्रीमती आउनु भएको थियो बाहिर उभिनु हो मेरो घर थिएन अर्काको घरमा बस्ने माथिबाट पिसाब छरेर पारेछन् टाउकामा सबै आछि कस्तो भन्यो हेर्नुहोस् मैले त्यो पीडाले ऋण गरेर घर किने कि कसैले किनिदियो कि मेरो आफ्नो टेन्सन त्यो मलाई नै थाहा छ र मैले रुँदै म रातभरि मेरो आँसु चुहिएर नाइटोसम्म चिसो हुन्थ्यो के भयो मलाई थाहा थिएन आँसु झरेर यहाँसम्म हुन्थ्यो मेरो मम्मी बुवा धनकुटामा इटहरीमा म एक्लै अर्काको घरमा कसैले त मलाई दुधमा पनि पोइजन हालेर दिएको थियो सुँगे मलाई नाकमा बाफ आयो त्यो चिज पनि म 10 वर्ष अगाडिको म यो याद गर्न पुगेँ मैले डन कुमार घैटे मिलन सक्रे दीपक मनाङ्गे जस्ता दुनियाँ डनहरूको पनि भविष्यवाणी गरेँ यो नेताकै कारणबाट थ्रुबाट मैले भेट्न गएँ उहाँहरूको घरमै लानुको नेताहरूले म यसरी गएँ मलाई सुरुमा म काठमाडौँ आएको हेर्नुहोस् 14 वर्ष हो अहिले म गाउँमा जन्मेको मान्छे हो होइन तपाईँलाई थाहा छँदैछ अवश्य पनि तपाईँ आचार्य नै हुनुहुन्छ धादिङको म धनकुटाको त्यस कारणले गर्दाखेरि म रेडियोमा एउटा पुरै त्यो गीत गाउने गजल लेख्ने सामाजिक नै हो र पहिलेदेखि सामाजिक काम गर्ने र धेरै होइन भाइ भावुकता नि त्यो कुरो छोडिदिनु चोट हान्यो घरको सिसा फुट्यो भाइ म तमाम 300 देखि 400 हात हेर्थेँ म 70 साल 68 साल अगाडि यो दाइले पनि 65 सालमा त पत्रिकै लेख्नु भएको रहेछ त्यो बेला युट्युबर थिएन आज युट्युबरले देखेर म भर्खर झिलिक्क मिलिक्क गर्न आएको होइन 19 वर्ष अगाडि पत्रिकामा आउँदाखेरि मेरो नाक ठुलो भएको थियो अलिकति खुसीले हर्षले मेरो रेडियोमा हर बखत आउँथे विभिन्न मिडियामा सायदै कोही यो भाइहरू सानै हुनुहुन्थ्यो होला अहिले मात्रै दारी जुगा लामो देख्छु बुढै हो कि झैँ लाग्छ सायद मेरो भाइ होला मैले के भन्न चाहन्छु भने म समाजसेवा यो धेरै कुरा छन् चितवनमा अन्तर्वार्ता दिएँ एउटा एफएममा दिँदै राजा फर्किन्छन् भनेको 4 जना गुन्डा आयो हजुर ल हेर्नु है अब यो पुण्य दाइसकै बसेर पछि दिउँदा म आज धेरै बोल्न नसक्ने भाइ यो कुरा हो हामी माओवादी हो तपाईँको ज्यान लिउँ कि हाम्रो भविष्यवाणी गर्ने भन्यो 3 जना श्रीमती ल्याएको हो तपाईँले भने इन्टरभ्यू सकेपछि खोज्दा आए मान्छे हजुर गाडीमा डर लाग्दा मान्छे दारीजुङ्गा पाडाका एउटा इन्डियन मान्छे अरू 2-4 जना त्यतैका अनि मैले यस्तो हो भनेको त्यो त हो तपाईँले 2 जना मान्छे मार्या हो आम्मै हो त नि हौ यार सबै कुरो पुग्दो रहेछ अनि राजा ज्ञानेन्द्र किन आउँछ भन्यो तिमीले यो पणमाड देऊ भने तपाईँहरूबाट मुलुक बन्दैन अब 10 वर्षदेखि 12 वर्षभित्रमा याद गर्नु भनेको थियो यी लगभग कुरो निर आइसकेको छ अब विश्वास गरे गरौँ नगरे नगरौँ म मर्ने यस्ता घटना धेरै एक दिन तपाईँलाई म पक्नुहोस् है एक दिन तपाईँलाई मेरो पीडा कहानी सुनाउँछु र अनि यहाँ घर किने मैले भाइ घर किनेको लगत्तै नि भाइ 2-3 महिनामा एउटा डर लाग्दो मान्छे 2टा केटा आए मेरो बाटो केही पनि थिएन यहाँ डर लाग्दो हिलो चिप्लो थियो ड्याङमा घर बाइकको आवाज आउँछ नि हौ अलि डर लाग्दो तरिकाको नि गुन्डा गर्दिनु चलाउने जस्तो नि बुलेट के हो म जान्दिनँ त्यो मैले बाइकको मुखै देखेँ हजुर त्यही त अनि को भनेको त बाइकको नम्बर छेकेर बसेको छ त्यो बाइक नम्बर यी छ मसँग पुलिस रिपोर्ट गरियो गङ्गापुरमा भरे हेर्नु म यत्रो यहाँ त नि पेस्तोलको छ हजुर यहाँ त यहाँ आउने 19 जना भक्तले पेस्तोलको फिल गरे म त्यहाँनिर आएँ एउटा काँडाको फुल बाहिर थियो सपना नराम्रो देखेँ त्यो फुल बाहिर हटाम भने यहाँका भक्तले सपना सुनाउँदै थिएँ 5 मिनटपछि ती मान्छे आए अनि एकैछिन भर्खर बसेको छु यहाँ त मलाई कसैले चिन्दैन 100 नम्बरमा फोन गरेँ अरू पुलिसलाई फोन गरिनँ माथि 100 नम्बरमा फोन गरेँ म माता सविता ओहो हजुरको त युट्युब हेरेको थियो युट्युबे माता हो भने मलाई म युट्युबे होइन म समाजसेवी माता भने मैले यसरी नै युट्युबमा देख्नुभयो होला भने ल तुरुन्त आउनुहोस् मलाई अबर पर्यो मान्छे बस्न पनि खोज्दैन पेट बोकेकी महिलालाई अप्ठ्यारो गरेर बस्दिनन् उनी यसरी हो त्यसरी नै पो बस्छ त मान्छे त बाबै अनि उठ त भने उठ्दैन अब एउटा केटा मान्छेलाई भित्र बोलाएँ केटी मान्छेलाई पनि बोलाएँ दिदी तपाईँ लेडिजलाई चेक गर्नुहोस् मुडी तपाईँ केटालाई चेक गर्नुहोस् भने चेक गर्न मानेन हजुर हामी फलानु ठाउँबाट आएको खाना खाएर आउँछौँ है भन्नु भएको 3 घन्टा आएन पुलिस बोलाएर बसेँ 3-4 घन्टा समातेर लान्छौँ भने मैले त्यसलाई दिइनँ त्यसले रवि लामिछानेको नाम लिएर आयो रवि दाई यसले पुलिस बोलाएको भन्छ त बाबै पुलिस बोलाएको कसलाई यो थाहा छैन ऊ आफै त्रसित भरे त सिङ्गो पुरै नाङ्गै भएर आउँछ छैन भक्क भुक्क केही पनि छैन केटी मान्छे भयो भने त छाती देख्यो है भन्नु छोरा मान्छेको के हो त हालेको छातीमा त्यो मात्रै हो र त्यस्तोले छ त अनि मैले यहाँ बसेको छु ऊ आउँदैन एउटा बाइक नम्बर छेकेर बसिया छ आइज भित्र आइज बाहिर छैन भित्र आइज भने मैले आइसकेपछि डर लाग्दो केटो यस्ता घटना मैले जीवनमा कयौँपल्ट
भोल्टेयरवादी हुँ म, तपाईँको तर्कसँग असहमत हुन सक्छु, तर तपाईँको तर्कको सम्मानको निम्ति म अन्तिमसम्म लड्छु भनेर भोल्टेयरले भन्नुभएको थियो। एउटा कुरा के छ भने जेम्स बोन्डको सिनेमा अब फेरि चल्दैन, फेरि सोले सुपर डुपर हिट भएर हलमा लाग्दैन। मैजारो गर्ने मौका दिनुहोस्, मेरो यो अन्तिम भनाइ हो अहिलेको लागि, पछि फेरि बोल्छु। र त्यस कारणले गर्दाखेरि लङ लङ एगो देयर वाज अ किङ, सतीदेवीको लास शक्तिपीठमा परिणत भइसक्यो। अब फेरि सगो शरीर आउँदैन, भएको खोलो फर्किँदैन, मौका आउँछ पर्खिँदैन, खिर्राको बोटमा जाइफल फल्दैन, फेरि सत्ययुग फर्केर आयो भने विचित्र होला। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्दैछु, देशभक्त समाजवादीहरू याद गर्नुहोला, त्यस कारण घोर कलियुग अन्त्य गर्न सत्ययुग ल्याउनको लागि जसरी सी जिनपिङ माओ त्से-तुङहरूले गणतन्त्र ल्याएका थिए, गणतन्त्र स्थापित भएर जान्छ र म उहाँलाई एउटा सानो हुँदैन, त्यो बिल्कुल हुँदैन। गणतन्त्र समाजवादी गणतन्त्र हुन्छ, अगाडि बढ्छ। तपाईलाई अमर हुने हो भने तपाईँलाई एउटा म सुझाव दिन्छु। एउटा उदाहरण सहित बेङ्गा यस्तो अझ अमर भविष्यवाणी गर्ने व्यक्तिको रूपमा किन प्रसिद्ध हुनुभयो तपाईँलाई थाहा छ? अमेरिकामा राष्ट्रपतिको चुनाव चल्दै थियो, CNN का पत्रकारहरू गए, सोधे रिचर्ड निक्सनले जित्छन् कि रकफेलर? उनले भनिन् मेरो भविष्यवाणी मतगणना हुनुभन्दा 1 घण्टा अगाडि मात्रै प्रसारण गरिदिनु, किनभने म डेमोक्रेट पनि होइन, रिपब्लिकन पनि होइन। एउटा सच्चा भविष्य वक्ताले कुनै पनि पार्टी तन्त्र सिस्टमको वकालत गर्दैन, ऊ केवल मानवतावादी हुन्छ। र बाबा बेङ्गा त्यसकारण अमर भइन्। भारतका ठुला ठुला ज्योतिष पनि मैले हेरेको छु, कांग्रेसतिर पनि ढल्किँदैनन्, बीजेपीतिर पनि कोल्टिँदैनन्। त्यस कारणले गर्दाखेरि एउटा मानवतावादी भएर सोचौं। तपाईको गणतन्त्रवादीहरू पनि फ्यान फलोअर्स हुन सक्छन्, राजतन्त्रवादीहरू पनि हुन सक्छन्। त्यसकारण तपाई नो म्यान्स ल्यान्डमा उभिनुस्, 10 गजामा उभिनुस्। म राष्ट्रवादी हुँ, हैन राष्ट्रको हित भविष्यवाणी। तपाईको तराजु कतै न कतै राजतन्त्रतिर ढल्क्यो, तर पुण्य गौतमले चाहिँ गणतन्त्रवादी किन हुन मिल्छ भने ऊ वैचारिक रूपमै गणतन्त्रवादी। अब गौतम दाइको उहाँ ज्योतिष पनि होइन, किताब हेरेर छ, उहाँलाई अलौकिक शक्ति पनि आएको छैन। उहाँले बोल्नुभयो ठिक छ, म उहाँलाई एक्सेप्टेड, ओके, चित्त बुझेन नि होइन, मलाई बुझ्यो। उहाँको कुरा उहाँले विचार राख्न पाउनुभयो। मेरो बुवाले पनि यसै भन्नुहुन्छ, आफ्नो तरिकाले हेर्नु। हेर्दै जाँदा नेतै आउँछन् त मैले के कुरो गर्नु? हेर्दै जाँदाखेरि देश गलत देख्छु, मैले के जनताको आवाज उठाउँदैछु? म राष्ट्रवादी हुँ, म नेपाली नागरिक हुँ, म हिन्दू हुँ, म हिन्दूमा जन्मेको हुँ। राजतन्त्र कालमा यति ठुलो राजावादी होइन, यति लुट भयो, त्यसको कुनै फेरि पुण्यदाई धेरै मिडियामा बोल्नुहुन्छ। म बल्ल आज यहाँ कसरी आउनुभयो तपाईहरु? म राजावादी होइन, म नेकपावादी होइन, म कांग्रेस होइन, म कुनै राप्रा कुनै पनि पार्टी होइन। तर राजेन्द्र महतो पनि मेरा प्रिय भक्त हो, उपेन्द्र यादव पनि भक्त हो, सबै भक्त हो। मैले भनेको छु माधव कुमार नेपालको पनि त भविष्यवाणी गर्ने नेकपाको नेता एमालेको होइन, प्रचण्डको पनि त गरे, उहाँ प्रधानमन्त्री भन्ने कुरा भने, छोटो समय त्यो पनि त भने। केपी ओली 2 चोटि प्रधानमन्त्री हुने पनि त भविष्यवाणी गरे, शेरबहादुर देउवा पनि प्रधानमन्त्री हुने बाणी गरे भने। यो वाम गठबन्धन थियो पहिला, यो राम्रो हुँदैन मेलमिलाप, जबरजस्ती मिले जस्तो गरेर हुन्छ। मेरो अलौकिक शक्तिले जबरजस्ती करणी छ, जबरजस्ती करणीमा मुद्दा लाग्छ भने त्यो थाहा छ तपाईलाई। त्यस कारणले यो पनि यस्तै हो। पुण्यदाई पनि नागरिक, म एउटा भविष्यवाणी गर्ने हुँ, दाइले मलाई रिजेक्ट गर्नु पर्दैन। भविष्यवाणी गर्दा दाइले नै भने जस्ता कुरा गर्ने हो। तपाईं र मेरो तर्क इजलासमा उभियो, मैले भने लोकतान्त्रिक गणतन्त्रबाट समाजवाद तर्फ अगाडि बढ्छ भन्दै हुनुहुन्छ, तर माताजीले विस्थापन भविष्यवाणी यस्तो इजलासमा उभियो। म चाहे पहाड पल्टियोस्, चाहे आकाश धरती फाटोस्, गणतन्त्रबाट अमर छ भनेर ठोकुवा गरेर भन्नु। अब म भन्छु, अमर थियो भने पुण्यदाईले भन्नुहुन्छ आफ्नो बाबुको बयान नि छोराले गर्छ। म राजाको छोरी होइन, म राजावादी नि होइन, म हिन्दू हुँ। हिन्दूको सुरक्षा हुनको लागि राजा आउँछन्, तर राज संस्थासँगै प्रधानमन्त्री नि हुन्छ, मन्त्री नि हुन्छ, सांसद नि हुन्छ, सबै हुन्छ। मैले राजाकै शासन आएर सक्त घाइते हुन्छन्, मर्छन्, मार्छन्, मारिन्छन् त भनेको छैन नि। तपाईहरुलाई मैले जायज कुरो गर्दैछु। एउटा ठोक्का स्टेटमा म चाहिँ दिएको त्यही भन्छु। हिन्दू कार्ड भनेको CIA को कार्ड हो। अमेरिकनहरुले खेल्छन्, देशमा द्वन्द्व पैदा गर्न, देशलाई रुवान्डा बनाउन,
हिंसाको कारखाना लगाउनको चित्तै बुझेन नि माताजीले चित्तै बुझेन कसरी चित्त तपाईलाई चित्त नबुझेको त्यो देशलाई रुवान्डा बनाउन धार्मिक युद्ध गर्न हामी दिदैनौं राज्यको सर्वधर्म समभावको मान्यता हामी लिन्छौं हामी त्रेतायुगको कैदी जस्तो उहाँको दिमागले एकछिन उहाँको दिमागले उहाँको बुद्धिले उहाँको विवेकले उहाँको राजनीतिक विज्ञ तरिकाले उहाँ सामाजिक शैलीले उहाँको तरिकाले उहाँले ओके भन्नुभयो तर मेरो कुरा मेरो भविष्यवाणीले हिन्दू अर्कै कहाँ रहेको एजेन्ट भन्न खोजे जस्तो गर्नुभयो धन्नै 91% जति सबै हिन्दू नागरिकहरू हो यति पर्सेन्ट छन् नि होइन 91 95 कति है एकिन उहाँलाई नै थाहा छ ती चाहिँ के इन्डिया विदेशी रहेको एजेन्ट हुन् हामी विदेशी रहेको एजेन्ट हौं पुण्य दाइले घोषणा गर्नुभयो विदेशी त्यसो भए हिन्दू धर्म कहाँको रहेको एजेन्ट अब हेर्नुस् है दशैं रहेको चाडपर्व भोलि 16 यो त तपाईको यो राजतन्त्र फातन्त्र भन्दा अगाडि पनि परम्परा थिए संस्कृति थिए कुनै समय गणराज्य थियो पहिला राजतन्त्र भन्दा अगाडि यो कुरा पनि ख्याल गर्नुस् त्यसकारणले गर्दा सोल्टी होटलमा 2029 सालमा गाईको मासुको लागि टेन्डर आह्वान हुन्थ्यो सोल्टी होटल कसको अब बुझ्नुस् गोरखापत्रमा सूचना छ र क्रिया नगर्ने जनै नलाउने को हुन् राजा महाराजाका सन्तानहरू यो पनि ख्याल गर्नुस् यो सब ढोंग हो हात्तीको देखाउने धारा हो सच्चा देशभक्त सच्चा मानवतावादीले कहिल्यै पनि कुनै धर्म विशेषमा लडाई काट्टो छिनौ कल्पना गर्दैन हामी बुद्धको देशमा छौं त्यसकारण सर्वधर्म समभाव हिन्दूले आफ्नो परम्परा मान्यता स्थापित गर्न वैदिक सनातनमा जान पाउनुपर्छ ठेलठाल गर्न पैसाको आधारमा धर्म अन्तर गर्न पाइदैन क्रिश्चियन बन्नुन पाइदैन अरु धर्मान्तरण पनि गर्न पाइदैन गरिसके पश्चिममा हाम्रो एकजना के मन्त्री हुनुहुन्छ मगर उहाँको एरियामा 100 भन्दा बढीवटा चर्च छन् रे मैले सुनेको अब पुण्य गौतमले के गर्नुहुन्छ त्यो मलाई हिजो मात्र फोन आयो मैले हिजो लाइभमा पनि बोलेको छु अनि 1600 वटा त ललितपुरमै चर्च रहछन् दाजु पैसाको चर्खेलले प्रचार गर्दै पञ्चायत कालको शासनमा क्रिश्चियनिटी नेपालमा पुरानो कुरा नल्याउ किनभने केशरबहादुर विष्टजीको बुवा स्वयं क्रिश्चियनिटीको नेपालको लागि ठुलो एजेन्ट हुनुहुन्छ लुसको यो मिटिङ उता ज्योतिष भएर म माथा भएको भए के हो कसो है भन्नु पर्थ्यो दाजु एकजना नेता कार्यकर्ता धेरै संघर्ष गर्दै यो ठाउँमा मेरो उमेर भन्दा आदरणीय हुनुहुन्छ मलाई उहाँसँग कुनै माताको उन्नति होस् प्रगति होस् भव्य सफलता होस् व्यक्तिगत रूपमा एउटा कुरो भन्छु है पुण्य दाइ अब देशमा छिटै चाँडै ठुलो पूर्ण रूपमा परिवर्तन हुँदैछ है मुलुकमा हो समाजवाद आउँछ माताजी राजा आउने हुनुहुन्छ अब समाजवाद आउँछ नयाँ सी जिनपिङ माओ त्से तुङ जन्मिन्छ आएपछि यो दाइका भविष्यवाणी छन् मेरा भविष्यवाणी छन् आएपछि बोलौँला नि है धेरै छैन के भन्नुहुन्छ पुण्यजी नयाँ सी जिनपिङ जन्मिन्छ माओ त्से तुङ एरापछि सी जिनपिङको युग आउँछ तपाईको जमाना जाला जस्तो छ नि अरे भाइ राजतन्त्र फर्किँदैछ तपाई जानुस् राप्रपाको झण्डा बोक्नुस् के गर्नुस् कुनै दलको झोले हुनुस् मलाई मतलब छैन तर तपाई यसरी पूर्वाग्रही भएर नबोल्नुस् आज तपाईको यो क्यामेरा गणतन्त्रको कारण चम्किएको हो आज राजतन्त्र भइदिएको भए नि तपाईको ओठमा भोटे तालचा लाग्थ्यो तपाईका यी क्यामेरा सबै अफ हुन्थ्यो उहाँलाई कसैले पनि चिन्दैन तानाशाही तन्त्र भनेको लोकतन्त्र विरुद्ध बुटमा बन्दुक बजार्ने एउटा अलोकतान्त्रिक माताजी नेताहरू यसरी भन्नुहुन्छ राजा त आउने कुरा त फेरि कसरी कल्पना गर्न सकिएला र पुण्य दाइले बोलेर सविता माताले बोलेर हुने होइन खोले खोला जाला तर समय परिस्थितिले देखाएको छ 91% हिन्दू दाजुले बुद्ध जन्मेको देश भन्नुभयो बुद्ध पनि जन्मेको राम सीता सबै यो मन्दिरै मन्दिरको देश माताजी यसो एउटा काम गरौँ संविधानमा 2/3 ल्याएर लोग्ने मान्छे र स्वास्नी मान्छे र लोग्ने मान्छे बाहेक सबै चेन्ज गर्न सकिन्छ त्यसकारण अहिले सबभन्दा ठुलो आफू दल सुन्नुस् राजावादीहरूले एउटा दल गठन गरेर अहिले जमानत जफत भएको छ वडा सदस्यमा पनि एउटा वडा अध्यक्ष जितेर देखाउनुस् देशमा माताजी त्यसकारण लोकतन्त्रमा चुनावै लडेर परिवर्तन गर्नुपर्छ अरु कुनै उपाय नै छैन हैन त्यो बाहिरको हस्तक्षेप आइकन राज संस्था अवश्य मुखैमा मोदीले ल्याइदिन्छ फलानाले ल्याइदिन्छ मोदी होइन चाइना पनि लाग्छ अमेरिका पनि चाइना कम्युनिस्ट कन्ट्री हो समाजवादी कन्ट्री अगाडि बढ्छन् त्यसकारण विदेशीले गर्दैला खाउला होइन देशमा परिवर्तन गर्नु छ भने जनताको मत त्यसो भए ए पुण्य दाइ अब चुनाव जितेर आउनुस् अब म दाइको कुरो गर्छु त्यसो भए यहाँका प्रधानमन्त्री यही नेपाली जनताले प्रधानमन्त्री बनाए कि बाहिर यहाँ प्रधानमन्त्री सबै समाज ब्यालेट बक्सबाट जितेर आउनुभयो नेता बुन्नुलाई विदेश तपाईको राजावादीको सबभन्दा ठुलो पार्टी भनेको राप्रपा खरे सुके जस्तै सबै सुक्यो एउटा कुरा के भने हजुर तपाईलाई त एउटा कुरा के भने माताजी स्वीकार्नुस् नेकपाले राजावादी हो भनेर एउटा ट्याक्स जनताले तपाईलाई गिराको
झन्डा बोकेर देखाएको छ पत्रकार भाइ होइन झन्डे हो होइन दर्शकको म राजाको पैसा खाएर बोलेको छु मलाई नचाहिने कुरा आरोप नलाउनुस् है मलाई एकदम चित्त दुख्छ म जनता ए भाइ मैले म राजावादी जमाना भनिरहेको छु म राजाको दर्शन गर्दा माधव कुमार नेपाल मैले राष्ट्रपतिसँग टिको लाउँदा राजा ज्ञानेन्द्रसँग टिको लाउँदा माधव नेपालसँग टिको लाउँदा म नेकपा हुने म राष्ट्रपतिसँग लाउँदा नेकपा एमाले हुने जे भन्नु त्यही भन्ने झोला जसको मैले के कसको झोला बोकेको छु म टिको लाउन गए मेरो आस्थाको कुरो हो नि भाइ तपाईँ पब्लिकमा एकदम चर्चामा हुनुहुन्छ होइन मलाई चर्चा छैन मलाई चर्चा आउनु छैन भाइ तपाईले नआए पनि तपाई यो 10 वर्ष अगाडि भइसकेको कुरा हो चाहिदैन मलाई भाइ मैले यो आशयले नलिनु होइन तपाई ठीक छ अब हामी 91% हिन्दू छौं दाइ पुण्य गौतम लगायत अन्य नेताहरू भन्नुहुन्छ जनताले त एक किसिमको सबभन्दा पहिला मान्छे हो त्यसपछि के विभाजन रको धर्म भन्नुभयो हिन्दू धर्म ल रकै धर्म हो भने हामी कता जाने म त सास गर्न सकस भयो भाइ मलाई नेपाली अब हेर्नु वैदिक सनातनको त कुरो गर्दै छु हिन्दूको कुरो वैदिक सनातन त्यसकारण समान होस् रेस्पेक्ट हुन्छ त्यहाँनेरि हरेक मान्छे समान हुन् चाहे जुनसुकै सकिन है अब यति नै गरौँ पुण्यजीसँग होइन मसँग सक्छु म सकिन म बिहान 8 बजेदेखि अपनाउने मान्छे 7 बजेर 20 मिनेट जाँदाखेरि म नीति नै देखाइदिन्छु कपीको लिस्ट पनि हेर्नुस् अहिलेसम्म बिजी अब लाइनमा बिजी छु मेरो जिन्दगी छैन मलाई नेपाल सरकारले तलब दिएको छ मलाई ट्याग लागेको छ मैले प्राइभेट काम गर्न नपाउने मेरो धर्मको कुरा म भन्छु म नेपाली हुँ र पुण्य गौतमलाई पुलिसले लठी हाने भन्थे मलाई गोली हाने उ त्यहाँ सडकमा जान्छु मलाई पुण्य गौतम मात्रै होइन अरूले मलाई राजावादीको आरोप नलाऊ म कुनै वादी होइन है प्लिज है मानवतावादी हो हामी सबै पखौँ राष्ट्रवादी हुँ म यो देश मानवतावादी हो ल मानवता त हो त मानव तपाईँ दुखी हुनुहुन्छ सम्झाउँछु म अर्को रुन्छ त्यसलाई हँसाउँछु कुरा गर्दै जति पनि दर्शकहरूले हेरिदिनु भयो धेरै भन्दा धेरै धन्यवाद छ र कस्तो लाग्यो खुसी दुखी राम्रो या कमेन्ट्स लेख्न सक्नुहुनेछ र होइन कहाँ देखे जस्तो लाग्यो यो अनुहार त नेता पनि होइन सांसद पनि होइन मन्त्री पनि देखिएन कलाकार नि होइन अरे बाबा सम्झिन सकिन नि भन्ने लाग्यो भने म चाहिँ माता सविता आचार्य हुँ फेसबुकमा गएर हेर्नु सक्नुहुन्छ धेरैजनाले नम्बर माग्नु भयो एक्चुअली तपाईकै मुखबाट दुबारा हेर्नु भएछ अस्ति 18 गतेको भिडियो अनि 16-17 लाखले होइन बडो खुसी लाग्यो मलाई मेरो कुरा मन पराइदिनु भएछ ठिक छ हेर्दिनु सबै त्यो हुँदैन म पहिलाको त हेर्नुहुन्थ्यो त्यो अनौठो लाग्दैन थियो अहिले अलि पछिल्लो क्रममा यति छिटो हेर्दाखेरि बडो गजब लाग्यो पुण्य दाइले पनि भन्दै हुन्थ्यो अब उहाँहरू जति त म चर्चित छैन होइन होइन उहाँहरू त अब दुईजना मध्ये को बढी चर्चित हो होइन म आमै त्यो कुरा न पुरानो जमानादेखि स्थापित भएको उही दुईजनालाई दर्शकले मन पराउनु भएको छ माताजीको अलौकिक शक्तिको जति बयान गरे पनि कमै लाग्छ हामीलाई पनि पहिला चाहिँ अलिकति विश्वास मान्न गाह्रो हुन्थ्यो धेरैलाई तर यहाँ आइसकेपछि सबैले त्यो बुझ्नुहुन्छ मलाई जहाँसम्म होइन यहाँ आकाले कमेन्टै गर्नुहुन्न भाइ नदेखेका 3 करोडको मुटुमा म पस्न सक्दिनँ नि भाइ मलाई 1 लाखले कमेन्ट गरे भने नि दाइ 1 लाखले हेरे भने म 3 करोडकी प्रिय म भन्दिनँ बुझ्नु पनि कुरो मलाई लाग्यो चाइनिज हो भने जस्तै 3 करोड भनिहाल्ने हो समय दिनु यहाँलाई नम्बर मागे होइन मेरो नम्बर मलाई खोज्न चाहनुभयो भने 98 अब हेर्नु न फेरि यो कुरो कसरी गर्नु यो नम्बर दिएपछि बोल्छु है 98421716 छिटो बोल्यो कि क्या हो भन्ने भइसक्यो 9842217162 इङ्ग्लिसबाट किन दिएँ भने नि भाइ इङ्ग्लिसमा धेरैचोटि फेल भएर पास भएकी हुँ अब यहाँ पढे लेखेकैसँग बसिया छु सिकाइ माग्नुलाई पक्नु है अहिले भौगोलिक शिक्षा हरायो सांस्कृतिक शिक्षा हरायो राजनीतिक शिक्षा हरायो आर्थिक शिक्षा हरायो विदेशी अमेरिकनको शिक्षा पढ्नु पर्ने इङ्ग्लिस मिडियममा पढ्न पर्ने नेपाली भनेको त अस्ति हेटौँडाबाट फोन आयो कि दाजु त्यो लाइभ सुन्नु होला मेरो पढेको दिन नेपाली बुझ्दिन रे एकजना बहिनी दिदी को हुनुहुन्छ आन्टी म्याडम उहाँ नेपाली बुझ्नुहुन्न रे अरे बाबा भुटानको नेपालीले मलाई कुरा गरे जस्तो पो गर्नुभयो भुटानका प्रधानमन्त्रीले नेपालीमा प्रवचन दिएका छन् है पुण्य दाइ हेर्नु भएको होला नेपालीमा बोल्नुहुन्छ भने हामी नेपाली नागरिक इङ्ग्लिस पो रे भाइ माताजी अब नम्बर छोडिहाल्नु भयो अब एउटा प्रश्न सोधे मैले अरे बाबा हैरान पो बनाउनु भयो भाइ एकदम अलिकति गाह्रै छ मलाई पछिल्लो समय राम्रा र नराम्रा दर्शक तपाईले पाउनु भएको छ गाली गर्ने ताली गर्ने बराबर ताली अलि बढी छ मैले कमेन्ट हेर्छु हैन ती बीच पनि यो नम्बर छोड्दै गर्दाखेरि कतिपय त फटा पनि मान्छे छन् संसार हो यो हैन त्यो फटाहरूले कहिलेकाहीँ ब्ल्याकमेलिङ गर्दैनन् माताजी तपाईले गरे रेकर्ड राखेको छु अत्यन्तै क्राइम छ नियम कानुन कडा छ साँचो तिनो के भन्छन् हाने जुने कुरा के भने यो चेतावनी होस् न यहाँबाट हैन चेतावनी तपाईसँगै म भिडियोमा त्यो रेकर्ड सहित
र उनीहरूको फोटो सहित तपाईँलाई नि म तुफान मिडिया होइन यो तुफान मिडिया तु कुदेर आउँछ माताको घरमा त्यसपछि हो त्यही त दाजु आँधी तुफान आउँदैन अलिकति जसले तपाईमाथि कुदृष्टि अथवा कुविचार राखेर लेख्यो उनलाई पनि अलिकति होइन केही त्यो कराएर केही हुँदैन मैले प्रधानमन्त्रीलाई त केही भएन प्रधानमन्त्रीलाई गाली आउँछ ती 4 वटा किन्नी बोक्या प्रधानमन्त्रीलाई लागेर बसी बसेका देउतालाई त्यहाँको गाली आउँछ पुण्य गौतम आफ्नो तरिकाले बोलिरहेको पुण्य गौतमलाई आउँछ म मेरो तरिकाले यहाँ दुःख गरेछु मेरो घरमा कति पीडा छ आफैलाई समस्या गाली गर्नेलाई पनि भक्तजनलाई अपुरो हुन्छ प्रश्नको उत्तर छोटो भनिदिनु खास के भन्नुभयो क्षेत्रमा विश्वास गर्ने मान्छे हुँ शास्त्र अध्ययन गरेको छु अलिअलि धेरै होइन म अलौकिक शक्ति हुँ रिसाएर आवेगमा आउँदिन म सात्विक भोजन खान्छु माताजी अलिकति चेतना पनि दिनुपर्छ तपाईले नो चेतना म प्रधानमन्त्री होइन मन्त्री होइन सांसद होइन म पुलिसको प्रशासनको तपाईलाई धम्की दिनुभयो अथवा जसले तपाईलाई ब्ल्याकमेलिङ गर्नुभयो उहाँले के भन्नुभयो त्यति दिनुस् हैन के भन्नुभयो कुरा छोड्दियौ पुलिस प्रशासनमा टेकु कार्यालयमा मेरो त कमेन्ट सहित पुगिसकेको छ दर्शक निराश हुनु त भएन नि त तपाईले हैन भाइ माताजीलाई नराम्रो किन भन्यो भनेर त पत्ता लगाउनु पर्यो भोलिका दिनमा अरूले पनि नभन्लान् ए भैया सरी है चिन्दै नचिनेको मान्छेले कालो देख्छु भैया भने यो तराईमा बस्ने भएर बोली बिग्रियो क्या भाइ म इटहरीको बसी हो कि तपाईँ पहाडी आउनु त रहेछ होइन म पनि पुरानो त पहाडी हो विराटनगर बसी है भाइ अनि हेर्नुहोस् है भाइ छोटो मैले संक्षिप्त उत्तर चाहे यहाँबाट खास त्यो फटा जसले माताजी माथि नराम्रो व्यवहार अथवा कुदृष्टि अथवा कुविचारले हेर्यो के भनेको थियो जसको कारण तपाईलाई आगामी दिनमा कमेन्ट गर्ने केही फटाहरू सबैलाई भने हैन केही फटाहरू जसले यस्ता कमेन्ट अथवा यस्ता फोन गर्नबाट वञ्चित हुन् उहाँहरूले गर्नबाट मोबाइलको कन्ट्याक्ट नम्बर थिच्नु भन्दा अगाडि सोचुन् कि माताजीले यो भनेको थियो ल भन्नुस् खास के भनेको थियो अलिकति गणतन्त्रवादी संक्षिप्तमा भन्नु गौतमले त नराम्रो सोच्यो भने उसैलाई हानि हुन्छ भनेर अस्ति यहीँबाट जानुभएको छ उहाँले फिल गर्नुभयो त्यो भइसक्यो माताजी खास के भन्नु भएको थियो त्यति भाइ तपाईँ पुलिस प्रशासनको व्यक्ति हो अख्तियारको प्रमुख हो मैले सबैलाई देखाउनु पर्ने यो भनेर ऊ भने हैन के हो रेक्ट्राक्टी हो पुलिसलाई बोलाउँ केरकार साहबको हलदारको मित जस्तो देखिन्छ माताजी तपाईकै लागि भने आउ मैले एकछिन पर्नु मेरै लागि भने पनि बिस्तारै बोले है माइन नगर्नुस् है त्यो जे छ मैले सबै स्वीकार्छु 70 साल भन्दा यता कमेन्ट आउन थालेका हुन् म केही भन्दिन यसमा सबैको विजय होस् म सकारात्मक सोचको मान्छे हुँ सकारात्मक सोचले समाज परिवर्तन गर्न सकिन्छ पुण्य गौतम दाइ त्यस कारणले सबैको भलाइको लागि मेरा प्रिय भाइहरू पत्रकार बन्धु भाइहरू म पनि पत्रकारिता हुँ जमानामा त्यस कारणले सबैको जय होस् जय मात्रै होइन विजय नै होस् भन्न चाहन्छु समय दिनुभयो धेरै धेरै धन्यवाद धेरै धन्यवाद यतिका धेरै हेर्दिनु भयो नयाँ मिडिया भाइहरू मुस्कुराउँदैछन् कोही हाई हाई गरेर निदाइसके कोही पुराइसके एउटा विराट होइन कतातिरको विराट त्यस कारणले गर्दा के बाबा हो पनि अब बाबै जस्तो देख्छु यसो हेर्दाखेरि सबैलाई धेरै धेरै धन्यवाद छ हेरिदिनु भयो रमाइलो लाग्यो अचम्म पनि लाग्यो भने ठिकै छ अचम्मित मान्नु पर्दैन म पनि धेरै धेरै धन्यवाद तपाईहरुलाई मिटर ब्याजमा धेरै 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 धन्यवाद दिन्छु थ्यांक यू भेरी मच थ्यांक यू